सम्मान गर्दैछौँ। विशाल भट्टराईजीलाई म सर्वप्रथम बधाई दिन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको उहाँ प्रमुख सचेतक हुनुभएको छ र हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई चाहिँ नियुक्त गर्नुभएको छ। त्यसैले गर्दाखेरि अब संसदको अधिवेशन 23 गतेबाट बस्दैछ। 23 गतेबाट बसी संसदको अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा आउने अविश्वासको प्रस्तावको बारेमा यदि पार्टीभित्रबाट कसैले चाहिँ सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्यायो भने कसैले चाहिँ त्यसको कारबाही गर्न सकिन्छ, निलम्बन गर्न सकिन्छ, के छ पार्टीको चाहिँ अथवा संसदीय विधानले के भन्छ भन्ने बारेमा र अब संसदको अधिवेशनमा सरकारको एजेन्डा के हुन्छ, कसरी सरकार प्रस्तुत हुन्छ। अहिलेको अवस्थामा चाहिँ संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री केपी शर्माले राजीनामा दिनुपर्छ भन्नेहरू पनि छ र उहाँलाई हटाउनको लागि चाहिँ प्रचण्ड काङ्ग्रेस र जनता समाजवादी पार्टीको बिचमा मोर्चाबन्दी पनि छ। अविश्वासको प्रस्ताव संयुक्त रूपमा आयो भने के गर्न सकिन्छ अथवा सत्तारूढ दलभित्रैबाट अविश्वासको प्रस्ताव चाहिँ प्रचण्ड माथिमा नेपाल समूहले दर्ता गर्यो भने के गर्न सकिन्छ, संसदमा अहिले रहेको अविश्वासको प्रस्तावको अवस्था के हुन्छ भन्ने बारेमा हामी नेपाल कम्युनिस्ट पार्टीका नेता प्रमुख सचेतक विशाल भट्टराईसँग विशेष कुराकानी गर्छौँ। धन्यवाद ऋषिजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, नेपाल कम्युनिस्ट पार्टी खोटाङका जिल्ला अध्यक्ष रामप्रसाद ढङ्गाल लगायत सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजीले मलाई प्रमुख सचेतकमा नियुक्ति भएकोमा बधाई दिनुभएको छ। म उहाँ लगायत सम्पूर्ण रिपोर्टर्स क्लबको सिङ्गो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको विषम राजनीतिक परिस्थितिको बारेमा केही प्रश्नहरू ऋषि धमलाजीले यहाँ प्रस्तुत गर्नुभएको छ र तपाईँहरूका तर्फबाट पनि मेरो मन्तव्य पश्चात केही जिज्ञासाहरू अवश्य पनि आउने नै छन्। अहिलेको परिस्थिति मैले अलिकति संक्षिप्तमा बताउनु पर्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टीले 2074 सालको निर्वाचनमा साबिकको नेकपा एमाले र साबिक माओवादी केन्द्रको बिचमा गठबन्धन निर्माण गरेर हामी निर्वाचन लड्यौँ। निर्वाचनको पूर्व सन्ध्यामा हामीले गरेको त्यो गठबन्धनलाई जनताको भारी अभिमतसहित हामी निर्वाचनमा विजय प्राप्त गऱ्यौँ। झन्डै 2/3 नजिकको बहुमत हामीले प्राप्त गऱ्यौँ र त्यस बेलाको सङ्घीय समाजवादी फोरम लिएर हामीले 2/3 सरकार निर्माण गऱ्यौँ। पछि बिचमा चाहिँ समाजवादी फोरम सरकारबाट बाहिरियो। त्यो बहुमतको सरकार हामीले निर्माण गरेपछि करिब 2 वर्षसम्म हाम्रो पार्टीका केही नेताहरू चुपचापै बस्नुभयो। तर 2 वर्ष कटिसकेपछि सरकारका विरुद्धमा उहाँहरू अविश्वासको प्रस्ताव ल्याउने, सरकारलाई बदनाम गर्ने र सरकारलाई जसरी भए पनि केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने, पार्टी अध्यक्षबाट हटाउने त्यो खेलमा उहाँहरू चाहिँ लाग्नुभयो र त्यो खेलमा चाहिँ लामो माथापच्ची अन्ततः उहाँहरूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट पनि हटाउने र प्रधानमन्त्रीबाट पनि हटाउने त्यो आभास पाइसकेपछि उहाँका सामान्यमा 2टा मात्रै विकल्प थिए। एउटा विकल्प के थियो भने कि त उहाँले प्रतिनिधि सभा विघटन गरेर आफ्नो बचाउ गर्नु पर्थ्यो वा उहाँले आत्मसमर्पण गरेर गलत उद्देश्य, गलत नियत राखेर यो मुलुकको पार्टी कब्जा गर्ने, यो मुलुकको सत्ता कब्जा गर्ने उहाँहरूको जुन नियत थियो त्यो सामान्यमा आत्मसमर्पण गर्नु पर्थ्यो। त्यो बाहेक उहाँसँग अर्को कुनै विकल्प थिएन। यस्तो बेलामा उहाँले पहिलो विकल्प रोज्नुभयो, विद्रोहको बाटो रोज्नुभयो र भारी मनका साथ उहाँको शब्द कोड गर्ने हो भने आफ्नो इच्छा विपरीत, आफूले चाहना विपरीत भारी मनका साथ प्रतिनिधि सभा विघटन गरे भनेर उहाँले त्यसबेला बोल्नुभएको थियो। प्रतिनिधि सभा विघटित भयो र झन्डै 2 महिनाको अभियानमा हामीले केपी शर्मा ओलीले नेतृत्व गर्ने भएको पार्टीको भावना, विचार र उहाँलाई परेका अप्ठ्याराहरूलाई हामीले जनस्तरसम्म पुर्याउन सफल भयौँ र यो मुलुकका प्रत्येक वडासम्म त्यो पार्टी हामीले पुर्यायौँ र त्यो बिचमा 3 वर्षको अवधिमा एक किसिमको ठहरावमा बसेको नेपाल कम्युनिस्ट पार्टीका विचार र दृष्टिकोणहरू लाखौँ जनताका बिचमा मात्रै पुर्याएनौँ। पार्टीका विरुद्धमा, सरकारका विरुद्धमा सिर्जना गरेका भ्रमहरूलाई पनि हामीले व्यापक रूपमा खण्डन गर्ने काम गर्यौँ। यो बिचको एउटा महत्त्वपूर्ण उपलब्धि त्यही हो र सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउजाइदिने स्थिति बन्यो। प्रधानमन्त्रीको विघटनलाई उसले बदर गर्यो र त्यसपछि हामीले तत्काल के प्रतिक्रिया दियौँ भने सम्मानित सर्वोच्च अदालतको
त्यो फैसलालाई हामी सिरोपर गर्छौँ। हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्छ। एउटा लोकतन्त्रमा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने, कानुनको सर्वोच्चतामा विश्वास गर्ने पार्टीले हामीले चाहिँ सर्वोच्च अदालतको त्यो फैसलालाई स्वीकार गरेर तत्काल चाहिँ पार्टीको तर्फबाट त्यो प्रतिक्रिया हामीले व्यक्त गऱ्यौँ र अहिले सरकार अब एक किसिमले 23 गते सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम 13 दिनभित्र हामीले प्रतिनिधि सभाको बैठक बोलाउनै पर्थ्यो र हामीले बैठक चाहिँ यही फागुन 23 गतेलाई बोलाएका छौँ र फागुन 23 गते जसरी सरकारबाट प्रधानमन्त्रीलाई हटाउन चाहनेहरूले जे जस्तो तरिकाले उहाँहरू प्रस्तुत हुनुहुन्छ त्यसलाई तदनुरूपले प्रतिवाद गर्ने तयारीमा हामी रहेको कुरा यहाँहरूको बिचमा स्पष्ट गर्न म चाहन्छु। र म अर्को पनि एउटा कुरा के स्पष्ट गरौँ भने हाम्रो पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल उहाँहरूको मैले नाम लिएँ। हाम्रो पार्टीले अहिलेसम्म उहाँहरूलाई कारबाही गरेको छैन। उहाँहरूको भूमिकालाई मात्रै अलिकति परिवर्तन गरेको हो। पार्टीमा उहाँहरू पनि अहिले हुनुहुन्छ। चितवनको चाहिँ सभालाई चाहिँ स्थगित गरेर उहाँहरू हस्याङ फस्याङ गर्दै चाहिँ बुढा नीलकण्ठ पुगेर आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएकै बखतमा अर्को पार्टीको सभापतिलाई चाहिँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर उहाँहरू जसरी प्रस्तुत हुनुभयो वास्तवमा त्यो पार्टीको विधि विधान विपरीत, मूल्य मान्यता विपरीत र नेपालको राजनीतिमा भित्र्याएको एउटा असाध्यै अनैतिक चरित्र हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसो भएको हुनाले चाहिँ उहाँहरूलाई त्यो खालको चाहिँ एउटा गलत हरकतबाट जोगिएर पार्टीलाई एक ढिक्का बनाउने, संसदीय दललाई एक ढिक्का बनाउने र नेपाल कम्युनिस्ट पार्टीलाई जसरी 74 सालको निर्वाचनमा नेपालको जनमतले स्थायित्व, समृद्धि, विकासको पक्षमा मतदान गर्नुभएको थियो त्यो जनमतको कदर गर्नका लागि हामीले आह्वान गरेका छौँ र अहिले पनि सचिने ठाउँहरू छन्, सप्रिने ठाउँहरू छन्। प्रचण्डले सचिवालयमा प्रस्तुत गर्नुभएको 19 पृष्ठको जुन आरोप पत्र छ त्यो आरोप पत्र पार्टी विभाजनको प्रस्थान बिन्दु थियो। त्यसलाई फिर्ता गरेर यस बीचमा गरेका सम्पूर्ण गल्तीहरूको आत्मालोचना गरेर उहाँहरूलाई यो पार्टीमा फर्किनका लागि पनि म आग्रह गर्न चाहन्छु र यो संसदीय दललाई एक ढिक्का बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हामीले चालेका विकास र समृद्धिका सपनाहरूलाई पुरा गर्न र केपी शर्मा ओलीले प्रारम्भ गर्नुभएको नेपालको विकास र समृद्धिको जुन एउटा चाहिँ अभियान छ त्यसलाई पूर्णतामा दिनका लागि र राष्ट्रिय स्वाभिमानको लडाईँ, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई चाहिँ उहाँले जसरी सम्मान गर्नुभएको छ त्यसलाई पुरा गर्नका लागि पुरा अवधि प्रधानमन्त्री उहाँले चलाउने गरी र अर्को अधिवेशनसम्म पार्टी अध्यक्ष केपी ओली रहने गरी त्यो बिन्दुमा अहिले पनि पार्टीलाई मिलाउन सकिन्छ। त्यो बिन्दुमा आइदिनका लागि उहाँहरूलाई म यो रिपोर्टर्स क्लब मार्फत पनि आग्रह गर्न चाहन्छु। यदि प्रचण्ड ओली के भन्नुभएको छ हिजो पनि मेरो इन्ट्रो अविश्वासको प्रस्ताव हामी दर्ता गराउँछौँ, ओलीलाई हटाउँछौँ भन्नुभएको छ। अविश्वासको प्रस्ताव दर्ता गरेर उहाँ आउनुभयो भने तपाईँको हुइप मान्नु भएको अब सरकारले त आफ्नो हुइप लगाउनु पर्यो। हुइप मानेन भने कसरी कारवाही हुन्छ, कसरी निलम्बन हुन्छ त्यो व्याख्या गर्दै एउटा कुरा ऋषिजीले भन्नुभयो त्यो के हो भने संसदीय व्यवस्थाका निश्चित मूल्य र मान्यताहरू हुन्छन्। तपाईँ हामी सबैलाई थाहा छ। हामीले अङ्गीकार गरेको वेस्टमिनिस्टर सिस्टम, यो पार्लियामेन्ट्री डेमोक्रेसीको सिस्टमको एउटा महत्त्वपूर्ण कुरा के हो भने उहाँले पुस 5 गते त्यो उल्लङ्घन गर्नुभएको छ। त्यो के उल्लङ्घन गर्नुभएको छ भने कुनै पनि देशको प्रधानमन्त्रीलाई, संसदीय दलको नेतालाई कारबाही गर्नु पर्यो भने उहाँहरूले वास्तवमा चाहिँ संसदीय दलमा अविश्वासको प्रस्ताव राख्नुपर्ने हो। संसदीय दलभित्र बहुमत नभइसकेपछि त्यहाँबाट दलको नेताको रूपमा उहाँलाई केपी ओलीलाई हटाउन नसकेपछि सिधै संसदमा लगेर अविश्वासको प्रस्ताव राख्नुभएको छ। अर्थात् म यसो भन्नु यसलाई अर्को भाषामा भन्दाखेरि हाम्रो दलभित्रको नेताको चयनको कुरालाई चाहिँ आफूले नसकेपछि अरू दलहरूको पनि सहयोगमा चाहिँ प्रधानमन्त्री हटाउने जुन हरकत उहाँहरूले गर्नुभएको छ यो आफैमा एउटा संसदीय व्यवस्थाको सबभन्दा उल्लङ्घन हो र अनैतिक चरित्र हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। अब यसभन्दा पछाडि हामी संसदीय दलको बैठक बोलाउँछौँ। संसदभन्दा केही दिन अगाडि 23 गतेभन्दा अगाडि त्यो बैठकमा उहाँहरू आउनुहुने हामीले अपेक्षा गरेका छौँ। हामी उहाँहरूलाई आग्रह गर्छौँ। आएपछि उहाँहरूले त्यहाँ राख्न पाउनुहुन्छ आफ्ना अभिव्यक्तिहरू। लोकतान्त्रिक विधि र परम्परा भनेको त्यही नै हो। त्यसपछि उहाँहरू आउनु भएन भनेदेखि पनि
तत्काल हामी केही गर्दैनौँ, फेरि अर्को बैठकमा आउन आग्रह गर्छौँ। जहाँसम्म अविश्वासको प्रस्तावको कुरा छ, संसदमा त्यस किसिमको अविश्वासको प्रस्ताव आयो र उहाँहरूले हुइप उल्लङ्घन गर्नु भएन भने हाम्रो पार्टीको संसदीय दलको विधान अनुसार र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चाहिँ उहाँहरूलाई चाहिँ कारबाही हुन्छ। अहिले त्यसमा म धेरै जान चाहन्न, त्यो घटना घटेपछि त्यसपछि अगाडि बढ्छ। सरकार विरुद्ध आइसक्नु भयो, अविश्वास प्रस्ताव दर्ता गराएर प्रधानमन्त्री विरुद्ध जानुभयो भने उहाँहरूलाई कसरी निलम्बन हुन्छ? पार्टीको विधान अनुसार के छ त्यो बताइदिनु। अहिले मैले त्यसमा म धेरै किन जान चाहन्न भने त्यहाँसम्म पुग्छ भन्ने नै म अहिले अपूर्व अनुमान गरिरहेको छुइनँ। किनभने एउटा कुरो के हो भने उहाँहरूले संसदमा गर्नुभएको छ पुस 5 गते, त्यो एक हिसाबले संविधान त त्यो निष्क्रिय भइसकेको छ। उहाँहरूले अर्को तरिकाले चाहिँ अविश्वासको प्रस्ताव राख्नु होला। म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने अविश्वासको प्रस्तावमा प्रधानमन्त्रीको उम्मेदवार किटानी गर्नुपर्ने हुन्छ। अब प्रचण्ड म होइन भन्दै हुनुहुन्छ, अब कसलाई प्रधानमन्त्रीको रूपमा उहाँहरू उम्मेदवारको रूपमा लिएर आउनुहुन्छ र कसरी प्रस्तुत गर्नुहुन्छ, त्यसका आधारमा चाहिँ हाम्रो पार्टीको संस्थापन पक्षले नीति तय गर्ने कुरा पनि म तपाईँहरूको बिचमा स्पष्ट गर्न चाहन्छु। हुइप उल्लङ्घन गर्दाखेरि उहाँहरूलाई मात्र होइन, जो कोहीलाई कारबाही हुन्छ। हामीसँगै रहेका मान्छेहरूले पनि कसैले हुइप उल्लङ्घन गरे भने हुइप उल्लङ्घन गरेर त कारबाही हुन्छ नि त। त्यो त हाम्रो दलको विधानले पनि त्यही भन्छ, संसदीय परिपाटीले त्यही भन्छ। यदि संसदीय दल चाहिँ अराजक भयो भने म एउटा के स्पष्ट गरौँ भने लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको मनपरितन्त्र होइन। लोकतन्त्रमा निश्चित मूल्य मान्यताहरू हुन्छन्, अनुशासनका सीमाहरू हुन्छन्। त्यो दायराभित्र र सीमाभित्र चाहिँ हरेक चाहिँ संसदका सदस्यहरूले बस्नुपर्छ। त्यसकारण त्यो चिज चाहिँ उल्लङ्घन गरेर जानु होला भन्ने कुराको अहिले म पूर्व अनुमान किन धेरै गरौँ र? एउटा यो अविश्वासको प्रस्ताव त जसो आउने नै हो, आउने नै हो। त्यसो हुँदाखेरि तपाईँहरूको अङ्कगणितमा तपाईँ कुन स्थान हुनुहुन्छ? अब अविश्वासको प्रस्ताव कसले ल्याउँछ, कसको प्रधानमन्त्री प्रस्तावित गरिन्छ र त्यसमा कुन शक्तिहरूको चाहिँ उपस्थिति कुन कितामा हुन्छ भन्ने कुराको अहिले प्रश्न नगरिकन यसै भन्न सक्दिनँ। तर सँगसँगै एउटा कुरा चाहिँ म स्पष्ट के गर्न चाहन्छु भने जसरी केपी ओली अल्पमतमा हुनुहुन्छ भनेर मिडियाहरूमा र विभिन्न ठाउँमा अभिव्यक्तिहरू हामी देखिरहेका छौँ, तपाईँहरूले भोलि पनि मलाई यही ठाउँमा उभ्याएर सोध्न सक्नुहुन्छ। आज तपाईँहरूका बिचमा यो मुलुकमा सबैले सुन्ने गरी स्पष्ट गर्न चाहन्छु, प्रमुख सचेतकको हैसियत, मुख्य सचेतकको हैसियतले केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको वर्तमान सरकारको पक्षमा नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूको बहुमत रहेको कुरा म तपाईँहरूको बिचमा स्पष्ट गर्न चाहन्छु। त्यो समयक्रममा हामी आवश्यक परेको ठाउँमा त्यो व्यक्त गर्न सक्छौँ। होइन, अहिले मैले ठ्याक्कै सङ्ख्या किटानीका साथ म भन्दिनँ, तर 100 भन्दा कम हुँदैन। त्यो प्रधानमन्त्रीको पक्षले हुँदैन, कम 100 भन्दा कम हुँदैन। 100 भन्दा बढी हुन्छ तर कम हुँदैन। होइन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कुनै जरुरत छैन। किन जरुरत छैन भने केही मान्छेहरू भन्छन् नैतिकताको प्रश्न उठाउँछन्। म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने सम्मानित सर्वोच्च अदालतले अहिले निरूपण गरेको मुद्दा भनेको त्यो न्यायिक निरूपणको मुद्दा मात्रै हो। अर्थात् प्रतिनिधि सभा विघटन गर्दाखेरि संविधानको उल्लङ्घन भयो मात्रै सर्वोच्च अदालतले भनेको हो। अब राजनीतिक मुद्दाको निरूपण त हाम्रो देशको संसदले गर्छ। त्यो के हो त भने हाम्रो देशको राजनीति अभिव्यक्त हुने, मुखरित हुने सर्वोच्च निकाय संसद हो। त्यसले निरूपण गर्ने हुनाले प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले अप्रत्यक्ष रूपमा तिमी संसदमा जाऊ भनेको हुनाले हामी संसदमा जान्छौँ र संसदले जे भन्छ त्यो आदेशलाई हामी मान्छौँ। यो प्रमुख प्रतिपक्षी दलले नै प्रधानमन्त्रीले चाहिँ नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्छ भनेर माग गरिरहेको, त्यसमा के छ? होइन, प्रमुख प्रतिपक्षी दलले औपचारिक रूपमा निर्णय गरेको मैले सुनेको छैन। अब केही नेताहरू एउटा चाहिँ कस्तो भने तपाईँको उग्र रूपमा प्रस्तुत हुने, कहिलेकाहीँ तपाईँको चाहिँ आफूलाई हिरो बनाउनका लागि बोल्ने मान्छेहरूले त पहिलेदेखि संसदमा प्रधानमन्त्रीलाई उहिलेदेखि नै राजीनामा दिनुहोस् भन्दै आएका थिए। तर संस्थागत रूपमा प्रमुख प्रतिपक्षी दलले आजका मितिसम्म चाहिँ प्रधानमन्त्रीको राजीनामा संस्थागत निर्णय गरेर मागेको छ जस्तो मलाई लागेको छैन, मैले सुनेको छैन। नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुरले नि प्रधानमन्त्रीले राजीनामा दिँदा राम्रो भनेर भन्नुभएको छ। वरिष्ठ नेता अब रामचन्द्र पौडेलले नि नैतिकताको आधारमा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर बारम्बार भनेको त हामीले सुनिरहेको छौँ, हामीले खिचिदिरहेको छौँ। उहाँहरूको पार्टीभित्र पनि फरक फरक मत छ। त्यो तपाईँहरूका हाम्रा बिचमा, मुलुकका बिचमा जग जाहेर नै छ।
एक थरीले चाहिँ नि अब राजीनामा दिनुपर्छ भन्नुहुन्छ, अर्को थरीले चाहिँ उहाँहरूको आन्तरिक मामिला हो भनेर भन्नुहुन्छ। हामीले कसको विश्वास गर्ने? त्यसकारण संस्था व्यक्तिको मामलामा म जान चाहन्न। संस्थागत रूपमा काङ्ग्रेसले निर्णय गरेर भनेको छैन। अब भन्यो भने पनि त्यसले चाहिँ खास ठुलो अर्थ राख्दैन। अर्थ कहाँनिर राख्छ भने जुन बेला काङ्ग्रेसले किता क्लियर गरेर प्रधानमन्त्रीको पक्षमा वा विपक्षमा कहाँनिर उभिने भन्ने कुरा किता क्लियर गर्छ संस्थागत रूपमा, त्यस बेला चाहिँ हामी त्यसपछि प्रतिक्रिया दिउँला। अहिले चाहिँ प्रतिक्रिया दिनु हतार हुन्छ जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीले त आफ्नै पार्टीमा अहिले चाहिँ सिङ्गल मेजोरिटी हाम्रो छँदैछ। हामीसँग 174 जना सांसद हुनुहुन्छ। अहिले हामीले कसैसँग चाहिँ तपाईँको गठबन्धन गर्नै परेन। अब भोलिका दिनमा प्रधानमन्त्रीका विरुद्ध हाम्रो पार्टीका केही मान्छेले बगावत गरेर पार्टी चाहिँ फुटाएर जानुभयो भने त्यसपछि चाहिँ बहुमत पुर्याउनु पर्यो भने कसैसँग हामी प्रस्ताव गरौँला। अहिले त हामीले हस्याङ फस्याङ गर्दै आम सबै छोडेर कुनै अर्कै पार्टीका नेतालाई ल्याउन बन्दिनु पर्यो भनेर प्रणाम गर्नुपर्ने अवस्था चाहिँ हाम्रो पार्टी हाम्रा बिचमा छैन। अहिले त्यो निर्वाचन आयोग आधिकारिक त प्रचण्डले पाउने कुरा आएको छ बाहिर, प्रचण्ड माधव नेपाल सम्बन्ध तपाईँलाई के लाग्छ? खै अब ऋषिजीले कसरी भन्नु, मैले कहीँ बाहिर सुनेको छैन यो चाहिँ होइन। आधिकारिकताको कुरो त एक किसिमले भन्दाखेरि माघ 21 गते निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिको कुरा गर्नुहुन्छ भने त पार्टीका महासचिवले निम्ता गरेको बोलाएको बैठक र केपी शर्मा ओलीले नेतृत्व गरेको उहाँले प्रमाणित गरेको निर्णय बाहेक अरू कुरा यो पार्टीको आधिकारिक हुन सक्दैन भन्ने ठहर गरेको स्थितिमा चाहिँ अब निर्वाचन आयोगले उहाँहरूलाई आधिकारिक दिन्छ भन्ने कुरा त म अलिकति पनि विश्वास गर्दिनँ। त्यो कुनै सम्भावना म देख्दिनँ। आधिकारिक पार्टी चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी नै हुन्छ, हुनुपर्छ, सम्पूर्ण आधारले हुनुपर्छ। र त्यो पार्टी चाहिँ तपाईँको चाहिँ आगामी दिनमा नेकपा भएर सूर्य चिन्ह लिएर जनताका बिचमा मत माग्न जान्छ।